ओम मणि पद्मम भनेको के हो, फोहोरबाट कमलको फुल उत्पन्न भयो। अहिले हाम्रो जीवन जहाँ छ त्यो फोहोर सम्झेर योभन्दा माथि उठ्छु, म योभन्दा म अझ बढीको कल्याणको निमित्त लाग्छु, योभन्दा अझ बढी ज्ञानको लागि लाग्छु, अझ योभन्दा बढी पुण्य प्राप्त गर्न मन लाग्छु भनेर सोचेर जीवन निर्वाह गर्न सक्यो भने। त्यसैले ओम मणि पद्मम भनेको मन्त्र सम्झिन लायक किन छ त, किनभने उसले जहिले पनि माथि जाऊ है, अझ सुधार हो है, अझ राम्रो गर्दै जाऊ है, अझ राम्रो बन है, अझ धेरैको कल्याण गर है, अझ गर्नु छ है, अझ बन्नु छ है, अझ पनि हामी फोहोर नै छौँ है, घमण्ड पनि जान्छ क्या, मसँग छ भनेर हामीलाई घमण्ड आउँछ नि। ओम मणि पद्मम घमण्ड नगर, अहिले तिमी जहाँ छौ त्योभन्दा माथि पनि अझै जाने धेरै ठाउँहरू छ, अझै पनि राम्रो मान्छे बन्नु छ, अझै पनि असल मान्छे बन्नु छ, अझै पनि आफूले बोध गर्नु छ, अझै पनि धेरैले कल्याण गर्नेतिर अगाडि हिँड्नु छ भन्ने कुरा ओम मणि पद्मम एउटा मन्त्रले पनि हामीलाई हरेक पटक खचखचाइरहेको हुन्छ क्या। त्यसैले मन्त्र पढ्नुको मतलब त्यो, मन्त्र पढेर त्यो जप गरेर त्यो सिद्ध गरेर प्राप्त गर्ने भन्ने कुराहरू त्यो छुट्टै कुरा छ। त्यो सिद्धि भनेको त यस्तै आउनुलाई सिद्धि भन्यो, जसले मन्त्रको उच्चारण मात्रले पनि यसले यो भन्न सङ्केत गरिरहेछ भनेर बुझ्न सक्यो भने त्यो मन्त्र बुझ्यो। त्यसलाई ओम मणि पद्मे हुम् मनमनै मात्र भने पनि ओम मणि पद्मे हुम् ए फोहोरबाट कमलको फुल उत्पन्न भयो, म पनि त अहिले फोहोरमा छु, अझ म कमलको फुल जस्तै फुल्नु छ। अनि आफू फुलिसकेपछि के हुन्छ त, कमलको फुल फुलिसकेपछि त्यहाँ आफू मात्र ऊ फुल्दैन, उसले वरिपरि ज्योति छर्दछ। त्यसरी नै हामी फुल्यौँ भने हामी पनि वरिपरि ज्योति फैलाउँछौँ, भने मतलब हामी अरूको निमित्त काम आउने हुन्छौँ। अरूको नै सबभन्दा पहिला त आफ्नो परिवारको लागि काम आउने हुनु पऱ्यो हामी, त्यसपछि हाम्रो साथीभाइ छरछिमेकको लागि काम आउने हुनु पऱ्यो। बिस्तार बिस्तारै कामना त गरेका छौँ हामीले, खडखडी संसारमा भएका सबै प्राणीहरू नै सुखी होउन् भनेर कामना गरेका छौँ, यहाँ बसी बसी भैरववासीहरू सुखी होउन् भनेर कामना गरेका छौँ। कम्तीमा मनमा हामीले जुन ल्याएको छौँ, अब काममा पनि हामी सकेसम्म धेरैको कल्याण गर्न सकौँ भनेर लागौँ। सबैलाई धन्यवाद। हामीले छोटकरीमा प्रार्थना गऱ्यौँ र एकछिन ध्यान बस्यौँ। अब आज ड्युटी भएको हुनाले बढीमा 5-7 मिनट कुरा गर्ने समय छ, त्यसपछि सघाउँछौँ। एक वर्ष अगाडि तपाईँ हामीले यहाँ छलफल गरेका थियौँ, एउटा बुद्धकालीन समयमा कुरु भन्ने नगरमा देशमा कुरुवासीहरू बिच छलफल हुँदो रहेछ। तपाईँ हामी जस्तै आफू आफू कहिलेकाहीँ छलफल हुन्छ, कुराकानी हुन्छ, अनि प्रश्न सोध्दो रहेछ, तिमीले ध्यान सिकेका छौ? प्रायःको उत्तर हुन्थ्यो, सिकेको छु मैले केही न केही ध्यान सिकेको छु। कसै कसैले ध्यान सिकेका छैन भन्यो भने तिमीले जिन्दगी गुमायौ भन्दो रहेछ, अमूल्य जीवन तिमीले सित्तैमा सकायौ। ध्यान यदि गरे छैन भने जीवनको वास्तविक स्वादमा इन्ट्री नभइकन सक्यो भनेर त्यसरी कुरा पनि हुँदो रहेछ। अनि कुरुवासीहरू फेरि कस्ता थिए भन्दाखेरि, भगवान् बुद्धले धर्मदेशमा दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त्यो बुझ्न सक्ने प्रज्ञावानहरू हुनुहुन्थ्यो अरे। हामी कतिवटा ज्ञान धर्मदेशनाहरू छलफल गर्छौँ, कुरा गर्छौँ, तर सबैले बुझेको हुँदैन। कसै कसैले 100% बुझ्नुभएको होला, कसैले 90%, कसैले 70%, कसै कसैले 5-10% भए पनि बसेपछि के पनि नहुने भन्ने त हुँदैन, तर सबै छर्लङ्ग बुझेको हुँदैन। तर कुरुवासीहरू कस्ता थिए भन्दाखेरि भनेको कुरा बुझ्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि भगवान् बुद्धले त्यहाँ यस्तो गहन गहन धर्मदेशनाहरू दिनुभएछ कि, किनकि जो मान्छेले बुझ्न सक्छ उहाँहरूलाई दिँदाखेरि नै लिन सक्छ। 1 क्लासमा पढ्ने विद्यार्थीलाई 10 क्लासमा पढाउने किताब पढाइदियो भने उसले त्यो ग्रहण गर्न सक्दैन। यो भुइँ तल्ला नै बनाएको छैन, एकैचोटि 4 तल्लाको माथिको घर त बन्दैन, सबभन्दा पहिला जग नै हुनु पऱ्यो, बलियो हुनु पऱ्यो। अब हाम्रो देशमा पनि 25-30 तल्ला घरहरू हुन थालिसके, विदेशमा 100-100 तल्ला घरहरू छ, त्यो 100 तल्लाको घरमाथि उठ्नलाई कति गहिराइमा त्यसले जग हालेको होला, पिल्लर बनाएको होला, त्यसपछि बल्ल त्यो माथि जान सक्छ। त्यसैले सबभन्दा पहिला जग बलियो हुनुपर्छ। तपाईँ हाम्रो पनि जग बलियो भयो भने हामी बोध गर्न सक्ने भएर आउने हुन्छौँ।
एउटा हामीले यहाँ सूत्रको बारेमा कुरा गरेका थियौँ, त्यो सूत्रमा बुद्धले कसरी हामी धर्मको यात्रामा जाने भन्ने क्रमबद्ध रूपमा शिक्षा दिनुभएको पाइन्छ। यो पनि हामीले यहाँ एकपल्ट धर्म निश्चय गरेका थियौँ। त्यो सूत्रको नाम चाहिँ कुलदण्ड सूत्र, कुलदण्ड सूत्र भन्ने चाहिँ एकजना ब्राह्मणले सप्तशतक यज्ञ गर्न लागेको रहेछ। सय सयवटा सात ठाउँमा जनावरहरू बलि दिएर यज्ञ गर्ने, अनि त्यो बलि दिन अगाडि बुद्ध त्यो नगरमा आउनुभएको भनेर सुनेपछि म पनि बुद्धको ज्ञान सुन्न जान्छु भनेर सुन्न जानुभएछ। भगवान् बुद्ध कहाँ गएर, तपाईँले त स्वर परिष्कारयुक्त यज्ञबारे ज्ञात छ भन्ने कुरा मैले सुनेको छु, त्यो भनेको के हो भनेर बुद्धलाई सोध्नुभएछ। अनि बुद्धले पूर्वजन्म पहिलाको पहिला भएको घटना उहाँलाई सम्झाउनु हुँदै जनावरलाई मारेर गरेको यज्ञभन्दा के पनि नमारिकन गरेको यज्ञ ठुलो भन्ने कुरा ज्ञान दिएपछि उहाँले त्यस सबै 700 जनावरहरूलाई छोडेर आफ्नो चाहिँ परम कल्याणको पद प्राप्त गर्नुभयो भन्ने कुरा छ। अनि त्यहाँ त्यो प्रसङ्गमा बुद्धले भन्नुभएको कुरा एकदमै सटीक समरी भन्छ नि, सारांश रूपमा हामी धर्मको यात्रामा गयो भने सबभन्दा पहिला गर्ने के, सर्वप्रथम हामीले गर्नुपर्ने भनेको दान दिन सिक्ने हो। केही पनि नगरेको मान्छेलाई पनि, धर्म नआएको मान्छेले पनि, ए तिमीसँग धन छ केही न केही नभएकोलाई त सहयोग गर भनेर भन्न सक्नु। हामी कहीँ पनि ल ध्यान बस्न पनि जान सकेनौँ, कहीँ पनि हामी केही पनि धर्मका अभ्यासहरू गर्न सकेनौँ भने पनि दान दिनुबाट सुरुवात, धर्मको प्रवेश। दान दिन जानेको मान्छेलाई त्यसपछि के गर्ने भन्दाखेरि दोस्रो स्टेपमा चाहिँ उसलाई त्रिशरण गमन गराउँ। जस्तै हामीले यहाँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भन्छौँ नि, यो यस्तो सिद्धान्त यो हो कि यो संसारमा त्रिरत्न बाहेक अरू को पनि छैन। धर्म मार्गमा गइसकेपछि दुई थरी मान्छे छ संसारमा, एउटा धर्मको यात्रामा, एउटा धर्मको यात्रामा नगएकाहरू। नगएकाहरू चाहिँ यो त्रिरत्नमा पर्दैन, धर्मको यात्रामा गयो भने त्रिरत्नमा पर्छ। बुद्ध भनेको को हो भने जो चाहिँ वितराग, आफूसँग केही पनि अब गर्नुपर्ने पनि छैन, इच्छा पनि छैन, काम पनि पुरा गरिसकेको, पूर्णता प्राप्त गरिसकेको व्यक्तिलाई बुद्ध भन्ने हो। त्यस्तो बुद्ध अन्य धर्म दर्शनमा पनि त्यस्तो अवस्थामा पुगेकोहरू छन् भने उहाँहरू हाम्रो लागि बुद्ध नै हो। विपसना ध्यान बस्न जाँदाखेरि त्यहाँ गोयनका गुरुले भन्नुहुन्छ, शिव त बुद्ध नै हो भनेर उहाँले, किन शिवमा जुन किसिमको शान्तिपना छ होइन, विष पनि उहाँले चाहिँ धारण गर्न सक्ने, उहाँसँग जुन चन्द्रमाको शीतलता हुन्छ, गङ्गाको शीतलता हुन्छ, त्यस्तो हुने भनेको त बुद्ध स्वभाव भनेर भन्नुभएको मैले चाहिँ याद छ। भन्नु खोजेको के भन्दाखेरि, त्यो अवस्थामा पुगेको अन्य धर्म दर्शनमा पनि कोही भनौँ न अब एउटा युनिभर्सिटीबाट लिएको डिग्री एमए छ भने अर्को युनिभर्सिटी लिएको डिग्री पनि एमए छ भने त दुईजनाकै एमए नै हो नि त, हाम्रो मात्र एमए हो उताको एमए होइन, त्यो बिए मात्र हो आइए मात्र हो भन्न त पाएन नि। जुनसुकै युनिभर्सिटीमा पाएको हो उसले एमए गरेको छ भने ऊ एमए, त्यसैले जुनसुकै मार्गबाट गएको होस् त्यो मार्ग लाभ गरेको व्यक्ति भने त्यो हाम्रो लागि बुद्ध हो। र जुन मार्गबाट ठाउँमा पुग्न सकिन्छ त्यो ज्ञान भनेको धर्म हो। जुनसुकै धर्म दर्शनमा पनि यदि हाम्रो आफ्नो र अरूको कल्याण गर्ने उपदेशहरू नै दिएको छ भने त्यो धर्म भयो नि त। यो जीवन र जगतको यथार्थ ज्ञान नै दिएको छ, त्यो सत्य ज्ञान नै दिएको छ भने त्यो धर्मै भयो नि त। जुनसुकै ग्रन्थमा लेखेको होस्, जुनसुकै गुरुले भनेको होस्, त्यो धर्मै हो। जोसुकै पनि यदि सत्मार्गमा हिँडेको छ, जो शीलवान नियम पालन गरेर अरूको हानि नगर्ने, अरूको उन्नति प्रगतिको लागि लागेको छ, त्यस्तोहरू भनेको भिक्षु भिक्षुनी लामा अनि सन्त महात्मा जोसुकै होस्, त्यो हाम्रो लागि सङ्घ हो। अब तपाईँ हाम्रो यात्रा पनि त्यही हो है, हामी पहिला सङ्घ बन्ने हो, हामी पनि नियमशीलहरू पालन गर्ने हो, हामी पनि ध्यान गर्ने हो, ज्ञान सिक्ने सिक्दै जाने हो, र सङ्घले धर्म साक्षात्कार गरेपछि बुद्ध हुने हो। हामी सबैको यात्रा बुद्ध हुनेतिर हो। शब्द बुद्ध भन्नुहोस् या नभन्नुहोस् तर हामी हुन खोजेको के हो त, मुक्त हुन खोजेको हो सबै। त्यसैले यो त्रिरत्नभित्र सबै अटाउँछ, सबै धर्म दर्शनहरू अटाउँछ है।
जसले दान दिन जान्छ उसलाई त्रिस रत्नको बारेमा ज्ञान दिने र शरणमा पठाउने शिक्षा दिनुहुन्छ बुद्धले. अब त्रिरत्न शरण जान सक्यो भने अब के गर्छ, के गर्नुहुन्छ बुद्धले भन्दाखेरि त्यसपछि पञ्चशीलको शिक्षा. जो त्रिरत्नको शरणमा आउन तयार भए त्यस्ताहरूलाई अब पञ्चशील शील पालन गर, हिंसा नगर, चोरी नगर, व्यभिचारी नगर, झुट नबोल, बेहोसमा जाने चिजहरू सेवन नगर, शीलको कुरा दिनुहुन्छ. जो चाहिँ शील पालन गर्ने अवस्थामा पुगिसकेको हुन्छ त्यस्तोलाई बल्ल बुद्धले ध्यान दिनुहुन्छ कि अब शील गर्नु चाहिँ अब चाहिँ ध्यान दिए पनि भयो यो मान्छेलाई, त्यसले ध्यान सिकाउनुहुन्छ. ध्यानमा पनि अब गहिराईमा जान खोजेपछि उसले आफै पनि प्राप्त गर्दै आउँछ र त्यस्तालाई नै प्रज्ञाको शिक्षा दिन्छ, प्रज्ञा साक्षात्कार हुन्छ. जसकोसँग त्यो प्रज्ञा भनेको ज्ञान हो, यो जीवन र जगत के हो भनेर यथार्थ आफूलाई बोध हुने त्यो अवस्थामा पुगेपछि उस स्वयं बुद्ध हुन्छ. यसरी तहगत रूपमा बुद्धले शिक्षा दिनुहुन्छ भनेर त्यो चाहिँ कुत दन्त सूत्रमा भन्नुभएको छ. त्यस्तै तपाईँ हामी पनि अब जहाँ जहाँ छौँ होइन, प्रायः जसो त हामी ध्यानको मार्गमै पुगिसकेका छौँ, कति कति प्रज्ञाको मार्गमा पनि हामी हिँडेका छौँ. त हामीले यसरी बुझ्नु पऱ्यो. त्यसैले हामीले गर्नुपर्ने के, ठिक छ हाम्रो परिवार पालन गर्नुपर्छ, खानुपर्छ, हामी पिउनुपर्छ, लाउनुपर्छ, घुम्नुपर्छ, यी चिजहरू त गर्नैपर्छ. जनावरले पनि गरिरहेकै छ, सुतिरहेको छ जनावर, खाइरहेको छ जनावरहरू, बाँचिरहेको छ जनावरहरू. त्यति मात्र जीवन हाम्रो भन्यो भने हामी पनि जनावरमा फरक के पनि भएन. त्यसैले हामीमा अलिकति फरकता ल्याउने भनेको के हो त, हामी अरूको बारेमा पनि चिन्तित हुनसक्छौँ, हामी आफ्नो भविष्यको बारेमा पनि चिन्तित हुनसक्छौँ, हामी मरिसकेपछि पनि कहाँ जाने हो, के लाने हो भन्ने कुरा विचार गरेर अहिले जीवन जिउन सक्छौँ. त्यस्तो क्षमता, त्यसले हामीलाई के भन्छ, चेतनशील प्राणी, विचार गर्न सक्ने प्राणी, सोच विचार गर्न सक्ने हामी प्राणीमा पर्छौँ. त्यसैले हामी त्यस्तै प्राणी भएर जिउन सक्यो भने बल्ल मानव भयो क्या, नभए हामी जनावर प्रवृत्ति मात्र भएर मऱ्यो भने काम छैन. बरु यही डेप प्रवृत्ति भएर जिउन सकिन्छ. डेप भनेको के हो, डेभिड एउटा भनेको के हो तपाईँ हामीले बुझिन्छौँ. डेभिड एउटा कहाँ गएर हामी चढाउन जान्छौँ, एक रुपियाँ चढाउँछौँ, मलाई हजार रुपियाँको चाहिँ जागिर दिनुहोस् भन्छौँ. एउटा लड्डु चढाएर मेरो यत्रो ठुलो काम बनोस् भनेर भन्छौँ. भनेपछि देउटाको के छ त गुण, जसलाई थोरै दिएर पनि धेरै दियोस् त्यस्तालाई देउटा भन्ने हो. त्यसैले तपाईँ हामी पनि देउटा भएर जिउनलाई के गर्नुपर्छ त, कसैले सानो एउटा चिज होइन उसलाई धेरै चिज दिन सक्यो भने तपाईँ हामी नै देउटा हौ. त्यसै हामीमै देव गुण पनि हुनसक्छ, दानव गुण पनि हुनसक्छ, मनुष्य गुण पनि हुनसक्छ, जनावर प्रवृत्ति पनि हुनसक्छ, प्रेतको जस्तो पनि जीवन हुनसक्छ. प्रेत लोक भनेको कस्तो, आफू मात्र खाने, मिठो मिठो आफू मात्र, नमिठो नमिठो मात्र अरूलाई, अझ अरूले खानै नपाओस्, बरु आफू चाहिँ महिनासम्म खानलाई राखिराख्छु, अरूले अहिले खान नपाएकोलाई पनि नखुवाउने भएपछि त्यो प्रेतको मनोवृत्ति भयो क्या. त्यो प्रेत मनोवृत्ति भएको मान्छे मरिसकेपछि प्रेत लोकमै जाने हो. अहिले पनि ऊ प्रेतको मनोवृत्तिमा जिएको हुनाले हेर्दाखेरि मानव जस्तो लाग्छ, तर भित्र ऊ प्रेत हो भनेर भन्नुपर्छ. त्यसैले हामीसँग कस्ता गुण छ, बुद्ध पनि मानिस नै हो नि त, भगवान् बुद्ध पनि मानिस नै शरीर हो नि, तर उहाँ बुद्ध, हामी पनि मानिसै हो, तर हामी चाहिँ अहिले आफूभित्र जे जे छ त्यो भइरहेछ. भनेपछि परिवर्तन हुनु पऱ्यो कहाँ भने भित्र मनमा, ज्ञानको तहमा परिवर्तन भइसकेपछि त्यही व्यक्ति देउटा पनि हुन्छ, त्यही व्यक्ति बुद्ध पनि हुन्छ, फेरि त्यही व्यक्ति दानव पनि हुनसक्छ. त्यसैले तपाईँ हामी असल असल गुणलाई समावेश गरेर ज्ञानको खोज गर्दै हामी पनि चन्दन माथि माथि तह. ओम मणि पद्मे ओम भनेको के हो, फोहोरबाट कमलको फुल उत्पन्न भयो. अहिले हाम्रो जीवन जहाँ छ त्यो फोहोर सम्झेर योभन्दा माथि उठ्छु, म योभन्दा म अझ बढीको कल्याणको निमित्त लाग्छु, योभन्दा अझ बढी ज्ञानको लागि लाग्छु, अझ योभन्दा बढी पुण्य प्राप्त गर्न म लाग्छु भनेर सोचेर जीवन निर्वाह गर्न सक्यो भने. त्यसैले ओम मणि पद्मे ओम भनेको मन्त्र सम्झिन लायक किन छ त, किनभने उसले जहिले पनि माथि जाऊ है, अझ सुधार हो है, अझ राम्रो गर्दै जाऊ है, अझ राम्रो बन है, अझ धेरैको कल्याण गर है, अझ गर्नु छ है, अझ बन्नु छ है, अझ पनि हामी फोहोर नै छौँ है. घमण्ड पनि जान्छ क्या, मसँग छ भनेर हामीलाई घमण्ड आउँछ नि. ओम मणि पद्मे ओमले घमण्ड नगर, अहिले तिमी जहाँ छौ त्योभन्दा माथि पनि अझै जाने धेरै ठाउँहरू छ, अझै पनि राम्रो मान्छे बन्नु छ, अझै पनि असल मान्छे बन्नु छ, अझै पनि आफूले बोध गर्नु छ, अझै पनि धेरैले कल्याण गर्नेतिर अगाडि हिँड्नु छ भन्ने कुरा ओम मणि पद्मे ओमले एउटा मन्त्रले पनि हामीलाई हरेक पटक खचखचाइरहेको हुन्छ क्या. त्यसैले मन्त्र पढ्नुको मतलब त्यो हो,
मन्त्र पढेर त्यो जप गरेर त्यो सिद्ध गरेर प्राप्त गर्ने भन्ने कुराहरू त्यो छुट्टै कुरा छ। त्यो सिद्धि भनेको त यस्तै आउनुलाई सिद्धि भन्यो, जसले मन्त्रको उच्चारण मात्रले पनि यसले यो भन्न सङ्केत गरिरहेछ भनेर बुझ्न सक्यो भने त्यो मन्त्र बुझ्यो। ओम मणि पद्मे हुम् मनमनै मात्र भने पनि ओम मणि पद्मे हुम् ए फोहोरबाट कमलको फुल उत्पन्न भयो, म पनि त अहिले फोहोरमा छु, अझ म कमलको फुल जस्तै फुल्नु छ। अनि आफू फुलिसकेपछि के हुन्छ त, कमलको फुल फुलिसकेपछि त्यहाँ आफू मात्र ऊ फुल्दैन, उसले वरिपरि ज्योति छर्दछ। त्यसरी नै हामी फुल्यौँ भने हामी पनि वरिपरि ज्योति फैलाउँछौँ, भने मतलब हामी अरूको निमित्त काम आउने हुन्छौँ। अरूको नै सबभन्दा पहिला त आफ्नो परिवारलाई काम आउने हुनु पऱ्यो हामी, त्यसपछि हाम्रो साथीभाइ छरछिमेकको लागि काम आउने हुनु पऱ्यो। बिस्तार बिस्तारै कामना त गरेका छौँ हामीले, खडखडी संसारमा भएका सबै प्राणीहरू नै सुखी होउन् भनेर कामना गरेका छौँ, यहाँ बसी बसी भैरववासीहरू सुखी होउन् भनेर कामना गरेका छौँ। कम्तीमा मनमा हामीले जुन ल्याएको छौँ, अब काममा पनि हामी सकेसम्म धेरैको कल्याण गर्न सकौँ भनेर लागौँ। यसरी लाग्यो भने हाम्रो आफ्नो पनि कल्याण र सबैको कल्याण हुन्छ भन्ने कुरा राख्दै छोटो धर्म देश नै सघाउँछु सर्वप्रकार जगत।